आज भुन्टी लिन्छै 21मा भने चाहिँ भुन्टीको उता मास्टर र भुन्टीको विवाह भने चाहिँ मास्टरले एउटा देखेको सपना मात्रै हुन्छ र ऊ एक्लै बरबराइरहेको बेलामा सुकुमाया पछाडिबाट आएर छक्का पर्छ र किन बरबराएको फुस्क्यो क्या भन्दै मास्टरलाई भन्छ। तर मास्टर सुकुमायालाई देखेर छक्क पर्छ किनकि भुन्टी अलिक अगाडि अर्कै ड्रेसअपमा र अहिले अर्कै अवस्थामा र भोइस पनि चेन्ज भएको देखेर ऊ छक्क परेर को तपाईँ भुन्टी के भयो तिमीलाई भन्दै मास्टरले भन्छ। तर सुकुमाया चाहिँ अनुहारमा पर्छ को होला यो मान्छे, यसलाई सत्य कुरा बताउँ कि नबताउँ भनिरहेका छन्। अनि यता तनाव भइरहेको छ तर पनि भुन्टीलाई पनि चाहिँ थाहै छैन। बिचारा भुन्टी भने आज पनि भुइँलाई माया गरेछ तर मितिमीले उसलाई अगाडि राखेका छन् र मितिमीको कारणले गर्दाखेरि ऊ यतिको समयसम्म बाँचिरहेका छन्। दर्शक दिन यता भूमिकाको भने चाहिँ जीवनमा जस्तो भुन्टीलाई गरेथ्यो त्यस्तै भइसकेछ। बिचारा उसलाई भोकै बारी खन्नु मकै गर्नु र भोकै गरेर उसलाई रात दिन कुटेर पिटेर उसलाई पशु जस्तो गरिरहेका छन्। श्रीमानले पनि भूमिकालाई पनि पटक्कै माया गर्नु छोडेछ किनकि उसको दिदीले सबै कुराहरू सुनेको कारणले गर्दाखेरि उता बुढाले पनि भूमिकाको बारेमा धेरै कुराहरू गाउँबाट थाहा पाइसकेका छन्। दर्शक दिन भूमिकाले पनि कुनै बेला भुन्टीलाई त्यस्तो नगरेको भए मलाई यस्तो हुन्थेन होला भन्ने महसुस आजै पनि गर्नु सकेको छैन र दिदीले भन्दा पनि तपाईँलाई कसले भन्यो हामीले भाउजूलाई नराम्रो गर्थ्यौँ भनेर भन्दै उल्टै मुखमुखै लाग्छ। तर उसलाई आफ्नो गल्तीको एहसास पनि पटक्कै छैन। मलाई लाग्छ भूमिकाको बुढा र आमा चाहिँ दिदीले भने चाहिँ भुन्टीकै सपोर्टमा बसेका छन् किनकि भुन्टीको कसै न कसै हुनुपर्छ। त्यही भएर होला भूमिकालाई आज जस्तो भुन्टीलाई गरिरहेको थियो त्यस्तै भूमिकाको जीवनमा पनि गर्दै रहेका छन्। हस्त दर्शक दिन फेरि अर्को रिभ्यूमा आउनेछु।